Mă șaribicas mantralele așie ca și ca lagi biniojit gareko. Rakam karekram ko sandarbhama afno prastav lera yaha upasthit bhako chu. Șaribicas mantralele 10 varsha agadi jasto matrai sthapit bhayo. Ra shahari vikas mantralaya ko lagi sarkarle 66 arba 17 crore 55 lakh budget biniyojan gareko cha. Tar sarkarle 253 vata sthaniya tahalai rajya ko punarsamrachana pachi shahari karan ko prakriya ma samel gareko ra tyasle pachhillo census le aile jhannai 66 nai pratishat jasto 63 point something pratishat chai shahari janasankhya maneko chha. Yesto bela ma shahar ma janasankhya duita karan le haru thappi rakheka chha, euta basai sarai ko karan le ra arko sewa prapti ra rozgari ko khoji ma afsar ko khoji ma. Tar budget le shahar lai nyunatam shahar jasto banauna ka nimti khasai samarthan gareko dekhindaina. Euta shahar hunaka nimti ke bisheshta hunu pardacha, samanya kura garna sakchhau hami, shuddha piune pani, dhal nikas, sahaj yatayat, parking, byapar pradarshani kendraharu, sanskritik sahishnuta sahitko samajik antar ghulanka nimti banaiyeka sthanharu ra samajik antar ghulanko vatavaran, swachha hawa, suraksha, विपद व्यवस्थापन, स्कूल र युनिभर्सिटी जम्मै चाहिने हो. स्वास्थ्य सेवाको सरल पहुँच, फोहोर व्यवस्थापन, त्यसका निम्ति यो बजेट पुग्ने खालको पनि देखिँदैन र विगतमा सुरु गरिएका योजनाहरूलाई योजना गलत थिए भनेर भन्न पनि नसक्ने, सही हुन् भने तिनको बन्ध्याकरण पनि गर्नुपर्ने यसमा देखिएको छ. शहरी सुन्दरताका निम्ति लिएर आइएका ल्याउनु पर्ने कुराहरू अहिले मान्छे खुसीको खोजीमा छ, बच्चादेखि वृद्धसम्म, बाजे बजै पार्क खोइ, किन्डर गार्डनको कुरा खोइ, युवा युवतीहरूको निम्ति खोइ, कुनै खुल्ला चौर वा पार्कहरू छैनन्. प्राकृतिक सुन्दरतालाई पनि हामीले जोगाउन सकेका छैनौँ र नदीहरू पनि राम्रा छैनन् ठुल्ठुला शहरका पनि, न प्राकृतिक न ऐतिहासिक सम्पदाहरूको काम हामीले राम्ररी अगाडि गर्न सकेका छौँ. एउटा शहर इतिहास हो, वर्तमान हो र भोलि हो. त्यसैले हाम्रा ऐतिहासिक कला संस्कृतिहरू, आधुनिक इन्जिनियरिङ कला र सहरको मौलिकता जोगाएर हामी काम गर्नुपर्ने थियो. तर न सार्वजनिक शौचालय छन्, न सार्वजनिक पिउने पानी छ, न कतै हरियालीका ठाउँहरू छन्, न रङ्गशालाहरू छन्, सिप हस्तान्तरण केन्द्र पनि छैन. सत्ता हस्तान्तरणको कुरा धेरै सुनिन्छ, पुस्ता जब हस्तान्तरण हुन्छ सिप र ज्ञान पनि हस्तान्तरण हुन्छ, त्यसका निम्ति पनि केही पनि कुराहरू छैनन्. पृथ्वी 17 सेन्टिमिटर पूर्वतिर ढल्कियो भन्छन् पानीको अत्यधिक दोहनका कारणले. यो मैले निकालेको होइन, नासाको पछिल्लो वैज्ञानिकहरूले गरेको खोजको एउटा जर्नलको कुरा हो. तर हामी सबैभन्दा ठुलो सहर काठमाडौँमा कति पानी भूमिगत स्रोतको दोहन गरिरहेका छौँ र सहरी मन्त्रालयको उद्देश्यमै पनि सहरी जनसङ्ख्यालाई सेवा सुविधा दिने भन्ने छ. तर त्यसरी सरकारका लक्ष्यहरू परिचालित छन् आफ्नो उद्देश्यतर्फ, हामी जवाफ खोज्दा पछुताउनुपर्ने छ, निराशाजनक छन् र बजेट विनियोजन पक्षपाती छ, मनपरी छ, असन्तुलन हामी प्रशस्त भेट्न सक्छौँ. एउटा अमूर्त चित्रकला जस्तो सहरहरू लिएर हामी नयाँ पुस्तालाई नारा बेचिरहेका छौँ, काममा नतिजा हामीले दिन सकिरहेका छैनौँ. त्यसैले अहिले नै हामीले सबैभन्दा पुरानो सहर दमास्कस जस्तो
अलेप्पो जस्तो एथेन्स जस्तो सियान जस्तो खोजेका होइनौँ तर हामी त्यस दिशातर्फ अगाडि बढ्न सक्छौँ र हाम्रा भोलिको पुस्ताले हामीसित जवाफ मागी मात्रै नरहोस् सत्ताको निम्ति मात्रै होइन विकासको निम्ति पनि हामी जान्छौँ भन्ने कुरा देखिनुपर्छ अब अप्रियता लाग्छ यहाँ कसैको नाम लियो भने बडा अप्ठ्यारो भइहाल्छ अघिल्लो सरकारले शहरी विकासको सन्दर्भमा सुरु गरेका यी सबै मैले उल्लेख गरेका कार्यक्रमहरू थिए कि थिएनन् बजेट पुस्तिका कार्यक्रम नीति सबै कुरा हेर्नुहोस् अहिले निरन्तरता कति दिनुभएको छ हिमाली सहरहरू लामो कुरै गर्नु पर्दैन संसद भवन कहिले भन्छ यो कार्यकाल अरू तिन वर्ष लाग्छ भन्छन् धरहरा निर्माण कति हुन्छ अरू दुई वर्ष लाग्छ भन्छन् मङ्गलसेन दरबार अछामको कति हो कति तपाईँहरूको सत्तासीनको पालाभरि बन्दैन पनौती सहर युनेस्को सूचीमा पनि लानु भएन पुराना सहरको मौलिकता र उनीहरूको जीवनशैलीमाथिको अतिक्रमणलाई जोगाउनका निम्ति हामीले भित्री सहरहरूमा केही सोचेका छौँ ती केही कार्यक्रम छैनन् सडक बत्तीहरू छन् छैनन् हाउस म्यापिङ छ डिजिटाइजेसनको युगमा त्यो छैन र यो सुरक्षित बस्ती बस्ती विकास र जनता आवास कार्यक्रमहरू तपाईँहरूको निर्माणको सहरी विकास मन्त्रालयको क्यामेराबाट फोकस आउट भएको छ हिमाली सहर नयाँ सहर स्मार्ट सहर कहाँ छ यहाँ के पनि छैन त्यसैले केही नयाँ गर्नका निम्ति पनि होइन भइआएका कुरा स्वीकार्न पनि सक्नु भएन दुःख यसमा लागेको छ नगर बनाएको छौँ कटुसका स्याउला उन्यौका झाङ छुवालीका घरहरू राख्ने जनतालाई कर थोपर्ने सेवा सुविधा दिने कुरा यो बजेट पुग्छ पहिलाभन्दा थपिया छ तर किन रहेछ भनेर पनि हेर्नुपर्नेछ नयाँ सहर केपिओली हुँदा तराईका खास गरिकन पालिकाहरूमा 50 करोडसम्म पैसा गएको हो अहिले के गरिरहेको छ 5 करोडदेखि 36 करोडसम्म नगरपालिकाहरूलाई जाने पैसा जनसङ्ख्या बढ्छ 63%। कसरी सम्बोधन हुन्छ नागरिकहरू कसरी सरकारसित आशावादी हुन सक्छन् यो प्रश्न छँदैछ सरकारसित कुनै भिजन छैन मिसन छैन प्लानिङ छैन डेडिकेसन छैन इम्प्लिमेन्टेसनको कुरै नगरौँ केही पनि छैन त के हुन्छ छ के एलएमबिआइएस लाइन मिनिस्ट्री बजेट इन्फर्मेसन सिस्टम अहिले रूपान्तरित भएर एफएमबिआइएस फाइनेन्स मिनिस्ट्री बजेट इन्फर्मेसन सिस्टममा रूपान्तरित भएको छ एकदम प्रष्ट कुरा सबै उच्च पदस्थ ब्युरोक्रेसीका मान्छेहरूले भनेका छन् बजेट निर्माणमा राम्रो भएन किन आज सदन अप्ठ्यारोमा पर्यो तपाईँहरूलाई चुरोटको बट्टाकोमा चिरकटोमा लेखेर कागज कसैले दियो अर्थ मन्त्रालयले ठाउँ नठहर त्यहाँ राखिदिइहाल्यो बुझ न सुझ राखिदिइहाल्यो त्यसैले त्यो छ म तपाईँलाई सोध्छु यहीँ पनि छ पनौतीमा 12 वडा छन् जुन जिल्लाबाट म प्रतिनिधित्व गर्छु पनौती नगरपालिकामा 13 नम्बर वडा कहाँ पर्छ मलाई थाहा छैन अर्थमन्त्रीज्यू सहरी विकास मन्त्रीज्यू मलाई थाहा छैन 14 नम्बर वडा कहाँ पर्छ 15 नम्बर वडा कहाँ पर्छ त्यसै गरी दुईवटा गाउँपालिका जहाँ बजेट छुट्याउनु भएको छ काभ्रेमा पर्दैन बजेट गजबले छुट्याउनु भएको छ कसले दियो त्यो चिरकटो गजब लायो त्यसो हुँदा मैले सोध्नुपर्ने भयो प्रकाश सपुतलाई सम्झेर यो आँखै खाने चस्मा तिमीलाई कसले किनिदियो कसले किनिदियो तिर्मिरायो हेरो राज्यले हिजो लगानी गरेको छ अब जुवा खेल्ने हो ग्याम्ला हो सरकार म सोध्छु किनभने नगरकोट हिगुवापाटी गैरी बिसाउना हिगुवापाटी सडक पिच हुन ठिक्क पर्यो नापजाँच गरेर पठाइदिनुहोस् हिजो भौतिकबाट तानेर
सहरीमा ल्याउनु भयो, यतापट्टि के हाल्नु भयो, 10 लाख पैसा हाल्नु भयो, 19 किलोमिटर छ। म सोध्छु मेरो झोकले, म त्यहाँबाट प्रतिनिधित्व गर्छु, ठिकै छ त, त्यहाँका काङ्ग्रेस हिँड्छन् कि हिँड्दैनन्, त्यहाँका काङ्ग्रेसका निम्ति, त्यहाँका माओवादीका निम्ति, त्यहाँका समाजवादीका निम्ति, त्यहाँका राष्ट्रपा छन् भने उनका निम्ति हिँड्ने बाटो अर्को बनाउँछ यो सरकारले कि त्यही बाटो हिँड्यो? अचम्मको पूर्वाग्रह यहाँ देखियो। अब मैले ब्रिफ यस्तै फुटा देखेको थिएँ यही सदनमा, म चेतावनीको भाषामा तर विनम्रतापूर्वक भन्न चाहन्छु, मैले कालो झन्डा लिएर उभिन नपरोस् सभामुख महोदय, विकास जनताको अधिकारको प्रश्न हो, न्यायिक वितरण र ट्याक्स जनताले तिरेको पैसाबाट हुन्छ। मलाई पनि थाहा छ देशभरिमा 5 नम्बरको भोट लोकप्रिय भोट लिएर आएर जितेको हो, मैले पनि म पनि जनताप्रति उत्तरदायी छु, तर यस्तो त अन्याय गर्न मिल्दैन, मजाले गर्नुभएको छ, के पाउनुहुन्छ त अर्कोचोटि रामदुलाई हुने त त्यही हो। अब कदो छ भने विकास सिकास त्यस्तै हो, मोर्चा रेशम फेरिदी त्यही गर्ने कि बजेट बनाउने कुरा त त्यही हो। सक्ने लागि सभामुख महोदय, काठमाडौँका 4 सहर के भए प्रस्तावित सहर, बागमती सभ्यताको कुरा कहाँ पुग्यो, खेलकुदहरूका कुरा पनि लगानी राज्यले पनौतीमा पनि गरेका छ खेलकुदको निम्ति 9-10 करोड पैसा फसेका छ, अहिले सुन्न बजेट के तमासा यो, देउराली भाकेर दुईजना मन्त्रीज्यूहरूलाई नेतृत्वलाई म देउराली भाग्नु पर्यो, मन्त्री गुहारेर सकिएन हजुर, चिरकटोले रुवायो, सङ्घीय र संस्कृति मन्त्रीज्यूलाई सप्रेम यो किताब देउराली भाकेर फिर्ता गरिदिन्छु जहाँ कैयौँ जिल्ला अटाएनन्, धन्यवाद सभामुख महोदय। र सँगै एउटा भन्छु, खर्च 1 रुपियाँ घटाइयोस्, 66 अर्ब 17 करोड 55 लाखमा रु 1 घटाई 17 करोड के अरे 66 अर्ब 17 करोड 54 लाख 99,999,000 कायम गरियोस्, धन्यवाद।